नमस्ते सबैजनालाई। सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले सर्वेइङको फर्स्ट च्याप्टर पढिराखेका थियौँ। हामीले इन्ट्रोडक्सनबाट स्टार्ट गरेका थियौँ, जसमा हामीले डेफिनेसन्स, क्लासिफिकेसन्स, युजेस, सर्वेइङको बेसिक प्रिन्सिपल्सहरू हेरेका थियौँ। तपाईहरुले बुझ्नुभयो होला भनेर मलाई आशा राखेको छु। र आज हामीले स्टार्ट गर्ने भनेको डेफिनेसन अफ स्केल्स हो। अब हामीलाई डेली लाइफमा पनि स्केल एकदम नेसेसरी पार्ट नै हो भनौँ। सर्वेइङ गर्दा एकदम धेरै नै नेसेसरी छ स्केल भन्ने चिज। अब स्केललाई बेसिकली डिफाइन गर्ने नै हो भने इक्जाम्पलबाट स्टार्ट गर्छु। स्केल भनेको के हो डेफिनेसनमा जानुभन्दा अगाडि। सपोज यो एउटा ग्राउन्ड छ। ग्राउन्डको लेन्थ 200 मिटर बाइ 100 मिटर छ। हामीले ग्राउन्डमा नाप्ने बेला यो एरियाको लेन्थ टेपले मेजर गरेका हुन्छौँ। हामीले सिम्पली टेपले मेजर गरेर ग्राउन्डको लेन्थको मेजरमेन्ट हामीले एउटा पेपरमा 200 मिटर बाइ 100 मिटर भनेर रिप्रेजेन्ट गरेका हुन्छौँ। यदि हामीलाई यही मेजरमेन्ट पेपरमा बनाउनु छ भने त्यो बेला हामीले प्रयोग गर्ने भनेको स्केल हो। मैले भनि नै हालेँ, हामीले ग्राउन्डमा नापेको लेन्थ 200 मिटर बाइ 100 मिटरको थियो। हामीले यदि यो मेजरमेन्टलाई A1 पेपर अथवा A0 पेपर, A4 साइज पेपरमा बनाउनु छ भने हामीले यो लेन्थ, यो मेजरमेन्ट हामीले डाइरेक्टली पेपरमा बनाउन सक्दैनौँ। त्यही कारणले स्केल भन्ने टर्म आएको हो, हैन? अनि 200 मिटरलाई पेपरमा बनाउनु छ भने हामीले यसलाई रिड्युस्ड गरेर बनाउनु पर्ने हुन्छ। यो 100 मिटरलाई पनि रिड्युस गरेर हामीले राख्नुपर्ने हुन्छ। यही कुराहरूलाई समेटेर इन्ट्रोड्युस भएको टर्म स्केल हो। अब हामीले पेपरमा बनाउने हो भने, यदि हामीले पेपरमा बनाउने हो भने 20 cm बाइ 10 cm बनाउँदा हामीले पेपरमा इजिली बनाउन सक्छौँ। अब यही कुराहरू 200 मिटर बाइ 100 मिटरलाई 20 सेन्टिमिटर इन्टु 10 सेन्टिमिटरमा कसरी लाने त, कसरी के गर्ने हो भन्ने हामीले यो युनिटमा पढ्नुपर्ने हुन्छ। हामी सुरु गर्छौँ है त। अब डेफिनेसनबाटै जाउँ। के भनेको रहेछ? युजली द वर्ड स्केल इज युज्ड फर एन इन्स्ट्रुमेन्ट युज फर ड्रइङ स्ट्रेट लाइन। अब हामीले सानो कक्षामा पढ्ने भनेको स्केल भनेको स्ट्रेट लाइन। यो स्ट्रेट लाइनको लेन्थ कति छ? एउटा ट्रायङ्गल छ। यो लाइनको लेन्थ कति छ? यो लाइनको लेन्थ कति छ? यो लाइनको लेन्थ कति छ? त्यही पढ्ने हो। हामी सानो क्लासमा त त्यो पढ्दै आयौँ। तर अब हामीले 9 क्लासमा आएर सिभिल इन्जिनियरिङको कोर्स पढ्दैछौँ भने हामीले एउटा लाइनको लेन्थ मात्र त नाप्ने होइन होला, हैन? हामीले विभिन्न कुराहरूको लेन्थ नाप्नुपर्ने हुन्छ, जस कारणले हामीलाई स्केल चाहिन्छ। अब हामीले सर्वेइङ पढ्दैछौँ, जुन चाहिँ सिभिल इन्जिनियरिङको सब्जेक्ट हो, हैन? अब हामीले विभिन्न टाइपको स्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ, हैन? फर इक्जाम्पल तपाईँको बिल्डिङ नै भनौँ, हैन? बिल्डिङ बनाउनु पर्ने हुन्छ, हैन? रोड बनाउनु पर्ने हुन्छ, ब्रिज बनाउनु पर्ने हुन्छ। हामीले पहिला त्यसको डिजाइन गर्ने बेला हामीले पहिला तिनीहरूको लेन्थ ग्राउन्डमा नाप्नुपर्ने हुन्छ। त्यो ग्राउन्डमा लेन्थ नापिसकेपछि एउटा डिजाइन गर्नेवालाले, आर्किटेक्ट्सले, त्यो सर्वे गर्ने मान्छेले लेन्थ नाप्छ। लेन्थ नापिसकेपछि हामीले डिरेक्टली अब त्यसको काम चाहिँ स्टार्ट गर्दैनौँ, त्यसलाई रिपोर्टमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ। रिपोर्टमा प्रेजेन्ट गर्नुको लागि हामीलाई स्केल चाहिन्छ। अब कति स्केलमा रिड्युस गरेर हामीले पेपरमा बनाउने हो, रिपोर्ट तयार पार्ने हो। जस कारणले पछि सिभिल इन्जिनियरले हेर्छ
के कति रिपोर्ट छ। अब सबैलाई सजिलो हुने गरी स्केल युज गरेको हुन्छ, त्यसलाई नै हामीले स्केल भन्दै आएको छ। But actually in engineering language, scales means the proportion or the ratio between dimension adapted for the drawing and the corresponding dimension of the object. यो भनेको के हो भन्दाखेरि हामीले ग्राउन्डमा 200 मिटर बाई 100 मिटरको डाइमेन्सनको एउटा फुटबल ग्राउन्ड नाप्यौँ हैन। अब हामीले पेपरमा बनाउने बेला रिड्युस गरेर बनाउनु पर्ने हुन्छ हैन, 20 cm लाई 10 cm। अब 200 मिटर ग्राउन्डमा थियो, त्यसलाई हामीले 20 सेन्टिमिटर पेपरमा बनायौँ। अब 200 डिभाइड बाई 20 गरिदिने हो भने 2 10 20, 10 मिटर इज इक्वल्स टु 1 cm। अब हामीले 10 मिटर इक्वल्स टु 1 cm, यसलाई मेट्छु है त। अब 10 मिटर इज इक्वल्स टु 1 cm। अब यो हामीले यो प्रोपोर्सन यो रेसियोबाट के बुझ्छौँ भन्दाखेरि 1 cm पेपरमा हो, 10 मिटर ग्राउन्डमा हो। बुझ्नुभयो त? यो प्रोपोर्सनबाट के बुझ्यौँ भन्दाखेरि 1 cm हामीले पेपरमा बनायौँ अनि 10 मिटर हामीले ग्राउन्डमा नाप्यौँ। यसको मतलब के हो भन्दाखेरि 200 मिटर नापिसक्दा पेपरमा 20 cm हुन्छ। 200 मिटरबाट 20 cm मा रिड्युस भयो, यसलाई नै हामीले स्केल भनिन्छ। स्केल भनेको स्केलको बेसिक फर्मुला के भयो त? लेन्थ on map by length on ground। ग्राउन्डमा नापेको 500 मिटर पेपरमा राख्दा 50 cm बनाउने। 550 इसको मतलब 1 सेन्टिमिटर इज इक्वल्स टु 10 मिटर। 1 cm on paper equals to 10 meter on ground। अब अगाडि बढौँ है त। It can be indicated in two different ways. For example, the actual dimensions of the room say 10 meter into 10 meter। मैले एक्जाम्पल दिइहालेको छु यसको, तर पनि डेफिनेसन बुझौँ। Cannot be adopted on the drawing। अब यो डाइमेन्सन हामीले पेपरमा डाइरेक्ट हाल्न सक्दैन। यो लाइनले त्यही भन्न खोजेको हो। In suitable proportion, the dimensions should be reduced in order to adopt conveniently on the drawing sheet। त्यही भनिहाल्यो, 200 मिटरलाई रिड्युस गरेर पेपरमा 20 cm गरिदियो भने यसलाई हामीले स्केल भन्ने गरेको छौँ। If the room is represented by a rectangle, एउटा रूम रेक्टेंगल 10 सेन्टिमिटर बाई 8 cm को छ भने साइज अन द ड्राइङ शीट, that means the actual size is reduced by 100 टाइम। यसको मतलब के हो? 1 cm भनेको 10 मिटर अन ग्राउन्ड, 10 cm अन पेपर भनेको 100 मिटर अन ग्राउन्ड। यसको मतलब के हो? 10 सेन्टिमिटर कतिले बढ्यो? 100 टाइम्सले बढ्यो। यो लाइनले त्यही भन्न खोजेको हो। हजुरहरूले स्केल राम्ररी बुझ्नु भयो होला। हामी पहिलो डेफिनेसन्सबाट गयौँ। अब हामीले यसको हेर्ने भनेको रिप्रेजेन्टेसन कसरी गर्ने हो, त्यसको टाइप्स के हो, त्यही हामीले अगाडि हेर्दै जान्छौँ। अब हामी हेरौँ रिप्रेजेन्टेटिभ स्केल्स। The proportion between the drawing and the object can be represented by two ways as follows। ड्राइङ भनेको पेपरमा बनाउनु पर्ने र अब्जेक्ट भनेको हामीले जुन लेन्थ ग्राउन्डमा लिन्छौँ अथवा कुनै ठाउँमा लिएका छौँ त्यसलाई रिप्रेजेन्ट गर्नुपर्ने पेपरमा, त्यसलाई नै रिप्रेजेन्टेटिभ स्केल्स भनिन्छ। स्केल्सको बारेमा हामीले माथि राम्ररी नै पढ्यौँ। अब त्यसलाई रिप्रेजेन्ट कसरी गर्ने भन्ने मात्र कुरा हो। स्केल 1 cm भनेको 1 मिटर, 200 मिटर ग्राउन्डको थियो,
त्यसलाई हामीले 20 cm रिप्रेजेन्ट पेपरमा गर्यौं। यो ग्राउन्डमा डाटा लिने बेला हामीले ग्राउन्डमा लियौं र रिप्रेजेन्ट गर्ने बेला पेपरमा 20 cm मा गर्यौं। और 1 cm is equals to 100 cm और 1:100। अब 1 cm equals to 1 मिटर त हजुरहरूले बुझिहाल्नु हो। अब 1 cm equals to 100 cm। अब यसको मतलब के हो भन्दाखेरि 100 cm हामीले ग्राउन्डमा नाप्यौं। अब त्यसलाई नै हामीले 1 cm पेपरमा बनायौं। हामीले डिफरेन्ट युनिटलाई रिड्युस गरेर पनि बनाएको हुन्छ र सेम युनिट लिएर पनि हामीले सेम युनिट पेपरमा पनि बनाएको हुन्छ। अब यिनीहरूको रेशियो भनेको 1:100 नै हो। यो चाहिँ रिप्रेजेन्ट गरेको स्केल सर्टलाई तरिका हो। 1:100 भनेको 1 cm पेपरमा भएर 100 मिटर ग्राउन्डमा पनि हुन सक्यो। 1 cm पेपरमा भएर 100 सेन्टिमिटर ग्राउन्डमा पनि हुन सक्यो। यही चिजहरूलाई हामीले स्केललाई रिप्रेजेन्ट गर्ने तरिकाहरू हो। अब आयो कुरा रिप्रेजेन्टेटिभ फ्र्याक्सन। एक्चुअली हामीले रेशियो स्केल देखाउने भनेको रेशियोमा 1:100, 1:200, 1:500 पेपरमा भएको 1 सेन्टिमिटर ग्राउन्डमा भएको 500 मिटर। यसलाई नै हामीले फ्र्याक्सन भन्ने गर्छौँ। हजुरहरूले म्याथमा रेशियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टर पढ्नु भएकै होला। त्यसलाई नै हामीले स्केल भनेर चिन्ने गर्छौँ सर्भेइङमा। अब कुरा आयो टाइप्स अफ स्केल्सको। अब रेशियो प्रोपोर्सनमा रहेर there are 3 types of scales: reducing scale, full scales र enlarging scales। अब आयो reducing scale। When the dimensions on the drawing are smaller than the actual dimensions of the object, it is represented by the scales and representative factor RF as यो कुराहरू हो। अब एउटा अब्जेक्टको साइज 500 मिटर बाई 100 मिटर छ। हामीले यसलाई म्यापमा ड्र गर्ने बेला 50 cm बाई 10 cm मा बनायौँ। हामीले स्केल 500 मिटर टु 50 सेन्टिमिटरमा रिड्युस गरिदियौँ। यही कुरालाई नै रिड्युसिङ स्केल्स भनेर भन्ने गरिन्छ। अब मैले तपाईहरुलाई एउटा कुरा भन्न बिर्सेँ। हामीले तपाईहरुले डिफरेन्स गर्दा बेला प्लान र म्याप भन्ने दुईटा चीज हुन्छ। म्याप भनेको हामीले पेपरमा बनाउने र प्लान भनेको हामीले जसको डाइमेन्सन्स ग्राउन्डमा लिन्छौँ अथवा कुनै अब्जेक्टको लिन्छौँ। यसको स्केल्स अलवेज लार्ज र म्यापको स्केल्स कहिले स्मलर। यही मेन डिफरेन्स हो प्लान र म्यापमा। प्लानको डाइमेन्सन्स अथवा मेजरमेन्ट लिने बेला एकदम लार्ज स्केलमा लिन्छ र म्यापको मेजरमेन्ट लिने बेला हामीले स्मलर स्केलमा लिन्छ। त्यस कारणले हामीले रिपोर्ट हेर्ने बेला अथवा कुनै नर्मल पिपलले हेर्ने बेला पनि चिन्न सकियोस्। रिड्युसिङ स्केल हामीले लार्ज स्केल अन द ग्राउन्ड टु स्मलर स्केल अन पेपरलाई रिड्युस गर्ने तरिका नै रिड्युसिङ स्केलबाट पत्ता लगाउन सकिन्छ। फुल स्केल्स। Sometimes the actual dimension of the object will be adopted on the drawing. In that case, it is represented by the scale and RF as a reducing scale को अब example 1 cm लाई हामीले 1 cm पेपरमा हो र 100 cm ग्राउन्डमा हो। जसलाई हामीले फ्र्याक्सनमा रिप्रेजेन्ट गर्ने भने 1:100 मा गर्यौं अनि रिप्रेजेन्टेटिभ फ्याक्टरमा रिफ्र्याक्सनमा गर्ने भने 1/100 मा गर्यौं। यो चाहिँ अलवेज लेस देन 1 हुन्छ। Full scale, sometimes the actual dimension of the object will be adopted on the drawing. In that case, a full scale भन्नाले के बुझिन्छ? हामीले यदि कुनै अब्जेक्टको साइज 1 cm नै छ, हामीले
हामीले त्यसलाई पेपरमा बनाउने बेला 1 cm नै बनाइरहेको छ, त्यसलाई हामीले फुल स्केल भनिन्छ। सपोज एउटा लेन्थ लियौँ जुन 10 cm को मात्रै छ, हामीले यसलाई पेपरमा रिप्रेजेन्ट गर्ने बेला 10 cm त मजाले बनाउन सकिन्छ। यसलाई नै हामीले फुल स्केल भनेर बुझ्ने गरिन्छ। एक्चुअल डाइमेन्सन्स अफ अब्जेक्टलाई पेपरमा देखाउने बेला अब्जेक्टको साइज जस्ताको त्यस्तै राखेर बनाउने हो भने त्यसलाई फुल स्केल भन्ने गरिन्छ। इट इज रिप्रेजेन्टेड बाई द स्केल एन्ड RF स्केल। 1 cm लाई 1 cm मिटरमै बनायो, त्यसको रेसियो प्रोपोर्सन हेर्ने बेला 1:1 भयो र रिप्रेजेन्टेटिभ फ्र्याक्सन हेर्ने बेला 1:1 भयो। यसमा चाहिँ इक्वल टु 1 नै भयो, 1/1 भनेको 1 नै हो। अब इन्लार्जिङ स्केल, in some cases when the objects are very small like inside the past our reach words, the dimension adopted on the drawing will be bigger than the actual dimension of the object. अब कुनै बेला कुनै अब्जेक्टको साइज एकदमै स्मल हुन्छ, यदि हामीले त्यो अब्जेक्टको साइजलाई पेपरमा बनाउने बेला स्केल त्यसलाई इन्लार्ज गरेर बनाउँदैछौँ भने त्यसलाई इन्लार्जिङ स्केल भनिन्छ। फर इक्जाम्पल हामीसँग एउटा घडी छ, घडीको सुईहरू एकदम स्मल हुन्छ, हामीले त्यसलाई पेपरमा बनाउने बेला ठुलो बनाउन सक्छौँ, अझै ठुलो बनाउन सक्छौँ। अब स्केल, अब यसको 1:10 थियो भने हामीले पेपरमा बनाउने बेला 1:100 मा बनाउन मजाले सक्छौँ हैन। फर इक्जाम्पल 10 cm को एउटा लाइन छ, 1 cm को कुनै फर इक्जाम्पल 1 cm को कुनै लाइन छ, हामी पेपरमा बनाउने बेला 10 cm को बनाइरहेको छौँ भने स्केल त इन्लार्ज भयो। रिड्युस स्केलमा हामीले के गर्यौँ, 10 cm बाट हामीले 1 cm मा बनायौँ हैन। हामीले मैले cm नै युनिट लिएँ, सेम युनिट लिएँ। 10 cm बाट 1 cm मा बनाउनेलाई रिड्युसिङ स्केल। फुल स्केल भनेको 10 cm × 10 cm जुन पेपरमा बनाउँदैछ त्यसलाई फुल स्केल भयो। इन्लार्जिङ स्केल भनेको 1 cm लाई 10 cm मा बनाउँदैछ भने इन्लार्जिङ स्केल भयो। एक्जाम्पलमा तपाईँले हेर्दै हुनुहुन्छ 10 cm = 1 cm। 10 cm भनेको हामीले 10 cm भनेको हामीले पेपरमा बनायौँ 1 cm, त्यसको एक्चुअल लेन्थ थियो। 10:1 बनायौँ प्रोपोर्सनमा, त त्यसको रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेको 10/1 भयो, ग्रेटर देन 1। अब स्केलको म डेफिनेसन लेखिदिन्छु। स्केल भनेको लेन्थ अन म्याप बाई, अहिलेसम्म हामीले पढेको बेसिक डेफिनेसन स्केलको लेन्थ अन म्याप बाई लेन्थ अन ग्राउन्ड, त्यसलाई रिप्रेजेन्ट गर्ने तरिका लेन्थ अन ग्राउन्ड स्केल भनेको। अनि अर्को भनेको हामीले त्यसलाई रिप्रेजेन्ट गर्ने तरिका हेऱ्यौँ, आइदर त्यो रेसियोमा होस्, सेम युनिट पनि हुनसक्छ, डिफ्रेन्ट युनिट पनि हुनसक्छ, र प्रोपोर्सनमा हेऱ्यौँ। अनि अर्को भनेको रिप्रेजेन्टेटिभ फ्र्याक्सन 1/100 अथवा जे पनि होस्। अनि अर्को टाइप्स पढ्यौँ, फुल स्केल अनि इन्लार्जिङ स्केल अनि रिड्युस स्केल। अहिलेसम्म हामीले पढेको यति नै कुराहरू हो। अब एउटा यहाँ नोट दिइरहेको छ, द स्केल or RF of a drawing is given usually below the drawing. If the scale adopted is common for all drawing of that particular sheet, then it is given commonly for all figure under the title of the sheet. यदि हामीले रिपोर्ट यो ड्रइङमा तपाईँको तपाईँहरूले ड्रइङ बनाउनु भएको छ, यो पेपरको स्केल लेख्ने बेला हामीले जहिले पेपरको मुनि अथवा मुनि नै लेख्ने गरिन्छ स्केल्स भनेर। कतिको स्केलमा बनाउनु भयो हजुरले भनेर, 1:100 मा छ कि 1:10 मा छ, त्यो कुराहरू हामीले स्केलमा बनाउनु पर्ने हुन्छ। तपाईँहरूले सिभिल इन्जिनियरिङ यदि फ्युचरमा गर्नुहुन्छ भने हजुरहरूले अझै डिटेलमा पढ्नुहुन्छ। मैले बुझेको कुराहरू तपाईँहरूलाई बुझाउँदैछु।
हजुरहरूले बुझ्नुहुन्छ भनेर आशा राखेको छु। अब हामीले पढौँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन, डायगोनल स्केल र कम्पेरेटिभ स्केल। अब रिप्रेजेन्टेटिभ फ्र्याक्सनको बारेमा पढौँ पहिला। डेफिनेसनबाटै जाउँ। When a scale is expressed as a fraction having numerator and denominator in same unit and keeping the numerator as unity is called the representative fraction. अब रेसियो भनेको सपोज 1/10 छ। माथिको पार्टलाई न्युमेरेटर भनिन्छ, हजुरहरूले म्याथमा नि पढ्नु भएको छ, र मुनिकोलाई डिनोमिनेटर भनिन्छ। यदि हामीले न्युमेरेटरलाई 1 राखेर डिनोमिनेटरलाई 10, 100, 500, 1000 रिप्रेजेन्ट गर्दैछौँ भने यसलाई चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन अर आरएफ भन्ने गरिन्छ। फ्र्याक्सनलाई रिप्रेजेन्ट गर्ने बेला स्केलको रूपमा न्युमेरेटरलाई 1 र डिनोमिनेटरलाई युजली नम्बरमा राख्ने गरिन्छ म्याथको अनुसार। त्यसलाई नै हामीले रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेको हो। स्केल्स अफ द म्याथ आर रिप्रेजेन्टेड बाई फलोइङ 2 मेथड, न्युमेरिकल स्केल र ग्राफिकल स्केल। न्युमेरिकल स्केल्स चाहिँ 2 टाइप्सको छ, इन्जिनियरिङ स्केल र फ्र्याक्सन स्केल। अब हामी डिफिनेसनबाट चाहिँ इन्जिनियर स्केल्सको द स्केल on which 1 cm on the plan represent some whole number of meters on the ground is known as engineer scales। मैले तपाईहरुलाई माथि एउटा स्केलको फर्मुला दिएको थिएँ, लेन्थ अन म्याप बाई लेन्थ अन ग्राउन्डमा नापेको मैले 100 मिटर, पेपरमा बनाउने बेला मैले 10 सेन्टिमिटर। हामीले इन्जिनियर भएर युज गर्ने भनेको स्केल हाम्रो इन्जिनियर स्केल्स हो। हामीले सर्वे गर्ने बेला यो फर्मुला अथवा इन्जिनियर स्केल पढेर हामीले युज गरिरहेको हुन्छ। 100 मिटर मैले ग्राउन्डमा नापेको छु भने मैले पेपरमा बनाउने बेला 10 सेन्टिमिटरको बनाउँछु पेपर हेरेर, जसले गर्दा नर्मल पिपललाई पनि सजिलो होस् हेर्नको लागि। त्यसलाई नै हामीले इन्जिनियर स्केल भनेको हो। 1 cm। अब हामीले यो रेसियोबाट के बुझ्ने हो भने 1 सेन्टिमिटर पेपरमा बनाएको, 5 मिटर मैले ग्राउन्डमा लिएको। मैले स्केल जति पनि रिड्युस गर्न पायो, तर बुझ्ने हुनु पर्यो। 10 मिटर अन ग्राउन्ड, 1 सेन्टिमिटर अन पेपर। यो 1 सेन्टिमिटर इक्वल्स टु 5 मिटर लेख्नु भनेकै नर्मल पिपललाई बुझाउनु हो। 5 मिटर मैले ग्राउन्डमा नापेको छु है, अनि 1 सेन्टिमिटर मैले पेपरमा बनाएको छु है भन्नु नै इन्जिनियर स्केल अन्तर्गत पर्दछ। 10 मिटर मैले ग्राउन्डमा नापेको हो र 1 सेन्टिमिटर मैले पेपरमा बनाएको हो भन्नेलाई नै इन्जिनियर स्केल भन्ने गरिन्छ। अब पालि आयो फ्र्याक्सन स्केलको अथवा आरएफ, रिप्रेजेन्टेटिभ फ्र्याक्सनको रूपमा रिप्रेजेन्ट गर्नेलाई नै फ्र्याक्सन स्केल भनिन्छ। द स्केल एन्ड विच अ युनिट अफ लेन्थ अन द प्लानमा बनाउने युनिट लेन्थ रिप्रेजेन्ट्स सम नम्बर अफ द सेम युनिट अफ द लेन्थ अन द ग्राउन्ड इज नोन एज फ्र्याक्सन स्केल। हामीले माथि पनि रिप्रेजेन्टेटिभ फ्र्याक्सन गर्ने बेला न्युमेरेटरलाई जहिले 1 मानेको थियौँ र डिनोमिनेटरलाई ग्राउन्ड अनुसार हामीले चेन्ज गरेका थियौँ। र फ्र्याक्सनल स्केलमा कुरा आउने भनेको पनि त्यही हो। युनिट लेन्थ अफ प्लानमा हुने लेन्थ, प्लान अर म्यापमा हुने लेन्थ 1 रिप्रेजेन्ट सम नम्बर अफ द सेम युनिट अफ लेन्थ अन द ग्राउन्ड। सेम युनिट अन ग्राउन्ड हैन, ग्राउन्डमा नाप्यौँ हामीले 1000 मिटर। अनि फ्र्याक्सनको रूपमा हामीले यदि त्यसलाई रिप्रेजेन्ट गर्ने हो भने 1:1000 बुझ्नुभयो। तर यो दुईटाको सेम युनिट हुनु पर्यो, त्यसलाई नै हामीले फ्र्याक्सन स्केल
भन्यो। अब यो 1000 मिटर नाप्यो, 1 मिटर हामीले पेपरमा बनाएको छ भने मिटर मिटर त काट्यो, अनि यदि हामीले फ्रेक्सन स्केलमा रिप्रेजेन्ट गर्दैछ भने 1:1000 हो। अनि इन्जिनियर स्केलको सेम युनिट हुँदैन, सेम युनिट हुन पनि सक्छ नहुन पनि सक्छ। हामीले अब हेरी बनाउने हो। अब 1 मिटर मैले 500 मिटर ग्राउन्डमा नापेँ र मैले 50 सेन्टिमिटर पेपरमा रिप्रेजेन्ट गर्ने। हामीले यो इन्जिनियर स्केलमा गर्न पाइयो, 1 मिटर अन पेपर र 100 मिटर अन ग्राउन्ड। हामीले यो पनि इन्जिनियर स्केलमा गर्न पायो, तर फ्रेक्सनल स्केलमा हामीले बनाउँदैछौँ भने सेम युनिटको हुनु पर्यो। मेजर डिफ्रेन्स इन्जिनियर स्केल र फ्रेक्सन स्केल भनेको यति नै हो। अब नोटमा लेखेको कुरा पढौँ। To convert an engineer scale into fraction scale, multiply the whole number of meters by 100. Similarly, a fraction scale may be converted into engineer scales, dividing the denominator by 100 and equating the quotient to 1 cm. अब यो नोट म तपाईहरुलाई न्युमेरिकलबाट बुझाउन प्रयास गर्छु। इन्जिनियर स्केल भनेको सेम युनिट अथवा डिफ्रेन्ट युनिटको रिप्रेजेन्टेसन र फ्रेक्सनल स्केल भनेको सेम युनिट और डिफ्रेन्ट युनिटको रिप्रेजेन्टेसन। The engineer scale of a drawing is stated to be 1 cm equals to 4 meter. Convert this to fractional scale. अब तपाईको इन्जिनियर स्केल दिएको छ। इन्जिनियर स्केल 1 cm is equals to 4 मिटर। अब नोटको अनुसार के भनेको छ भने 1 cm लाई जसको त्यस्तै राख्ने अनि 4 मिटर होल नम्बरलाई मल्टिप्लाई बाइ 100 गरिदिने। अब 4 मिटरलाई हामीले 100 ले मल्टिप्लाई गर्दा अभियसली 100 भनेको cm मा गयो, किन भनेको 1 मिटर भनेकै 100 cm हो। 4 फ्रेक्सन भनेको सेम युनिट, इन्जिनियर स्केल भनेको जे पनि हुन सक्यो। अब हामीले 1 मिटरलाई पहिला सेन्टिमिटरमा कन्भर्ट गर्यौं। 1 मिटर भनेको 100 cm हो। 4 मिटर भनेको 4 into 100 cm हो, भनेको 400 cm हो। अब 1 cm by 400 cm भनेको फ्रेक्सन स्केलमा हेर्ने भयो, cm काट्यो 1:400 हुने भयो। यही हाम्रो फ्रेक्सनल स्केलको रिप्रेजेन्टेसन हो। इन्जिनियर स्केल 1 सेन्टिमिटर इक्वल्स टु 4 मिटर थियो। 1 cm भनेको नै 100 cm हो। 4 मिटरलाई 4 into 100 मल्टिप्लाई गरियो, जसले गर्दा सेन्टिमिटरमा गयो। 1 त हामीले जस्ताको जस्तै राखेको थियो। 400 सेन्टिमिटर भयो, सेन्टिमिटर काट्यो 1:400 फ्रेक्सन स्केलमा गयो। अब अर्को क्वेशन छ फ्रेक्सनल स्केल हाम्रो भनेको सरी म मेट्छु है पहिला। अब हाम्रो गिभन छ फ्रेक्सनल स्केल हाम्रो कति छ 1:5000। यसको अर्थ भनेको स्केल भनेको जहिले हामीले पढेका छौं लेन्थ अन म्याप बाइ लेन्थ अन ग्राउन्ड। 1 भनेको लेन्थ अन म्याप बाइ 5000 युनिट्स अन ग्राउन्ड। अब हामीले यसलाई कन्भर्ट गर्ने भनेको इन्जिनियर स्केलमा हो। 1 युनिट भनेकै 5000 युनिट्स अन ग्राउन्ड लेख्न मिल्यो एज पर फ्रेक्सनल स्केल मिल्यो। अब हामीले युनिटलाई सेम युनिटमा कन्भर्ट गर्न सकिन्छ, किनभने फ्रेक्सन स्केल भनेको सेम युनिट हो।
1 cm is equals to 1 cm on map by 50,000 50,000 50,000 cm on ground हो अनि 1 cm on plan गरेको अब हामीले यसलाई मिटरमा कन्भर्ट गर्छौँ भने 50,000 by 100 is equals to 500 meter on ground. Since 1 meter is equals to 100 cm. बुझ्नुभयो 1 cm लाई 1 cm भनेको 1 meter भनेको 100 cm अनि हामीले कन्भर्ट गर्ने बेला 50,000 युनिट डिभाइड बाइ 100 गर्ने बेला 100 cm 100 मिटरले 1 by 100 मिटरले हामीले डिभाइड गर्यो 50,000 युनिटलाई 500 मिटर अन द ग्राउन्ड हामीले निकाल्यौं यसको मतलब 1 cm on map is equals to 500 meter on ground रहेछ भनेर बुझ्यौं hence generic scales are 1 cm equals to 500 meter.
अब कुरा आयो ग्राफिकल स्केलको। Graphical scale is a line subdivided into plan distance corresponding to some convenient units of length on the surface of the earth. हामीले 100 मिटर कुनै ग्राउन्डमा नापेको छ भने हामीले ग्राफिकल स्केलमा यसरी रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ हामीले कालो गर्छौं, एउटा व्हाइट पार्ट राख्छौं, फेरि कालो गर्छौं, फेरि व्हाइट पार्ट राख्छौं, फेरि कालो गर्छौं, फेरि व्हाइट पार्ट राख्छौं। त्यस्तै गर्दै हामीले अब ग्राफिकल स्केल बनाउने बेला यो टोटल डिस्टेन्स हामीले रिड्युस गर्छौं। अब यो सानो बक्सा भनेको यो सानो बक्सा कालो गरेको भनेको अब सपोज यो ग्राफिकल स्केल बनाउने बेला हामीले स्केलले नापेर यो टोटल 1 cm को छ भने हामीले ग्राउन्डमा नापेको 2 मिटर भनेर मान्छौं। हामीले यसलाई नै ग्राफिकल स्केल भनेर भन्ने गरिन्छ। तपाईले सपोज यो एउटा बक्सा बनाउनु, यो एउटा बक्सा बनाउनु 1 cm को स्केलले नापेर बनाउनु। अब हामीले यसलाई ग्राफिकल स्केलमा रिप्रेजेन्ट गर्नु छ। अब ग्राफिकल स्केलमा हामीले 2 मिटर त डाइरेक्टली प्लट त गर्नु मिल्दैन। 2 मिटर भनेको त धेरै लामो हुन्छ। अब हामीले यसलाई नै पानी चाहियो तातो पानी के अब यदि हामीले यो 1 cm लाई ग्राफिकल स्केलमा 2 मिटर भनेर मानिरहेको छौं भने यो हाम्रो लागि ग्राफिकल स्केल भयो। बेसिक जान्नुपर्ने ग्राफिकल स्केलको बारेमा यति नै हो। अब हामीले पढ्ने भनेको टाइप्स अफ स्केल्सको बारेमा हो। There are 2 types of scale, plane scale र border scale हो। Plane scales को definition हेर्दाखेरि plane scales read or measure up to 2 units or a unit and its subdivision, for example centimeters, millimeters. When measurements are required up to first decimal, for example 2.3 meter or 4.6 centimeter, it consists of a line divided into number of equal main parts and first main parts into a subdivided into, for example तपाईहरुसँग यो 15 सेन्टिमिटर को स्केल छ हैन। 1 2 3 4 5 6 7 8 9 10। अब यो भनेको तपाईको 1 cm हो भने यो सानो पार्ट एउटा सब डिभिजन भनेको 1 मिलिमिटर हो भनेको 0.1 cm। यो भनेकै हाम्रो के हो प्लेन स्केल्स हो। यो भनेको हाम्रो प्लेन स्केल हो। 1 2 3 4 5 6 7 8 9 10 यो भनेको 2 cm हो। यो भनेको मेन स्केल को रूपमा लिन सक्यौं। मेन स्केल और मेन पार्ट को रूपमा लिन सक्यौं। अनि हामीले यो सब डिभिजनलाई सब डिभिजनल पार्ट और स्मलर पार्ट्स भनेर भन्नु मिल्यो। यही भनेको प्लेन स्केल हो। प्लेन स्केल अप टु 2 युनिट्स और युनिट सब डिभिजन, फर एक्जाम्पल सेन्टिमिटर लिइ हुन सक्यो। यो भनेको सेन्टिमिटर भयो, यो भनेको मिलिमिटर भयो। When measurement are required up to 2 decimal, अब हामीले स्केलमा हेर्ने हो भने यो भनेको 1 cm हो।
1 cm। अब मैले यो थर्ड सब डिभिजनल पार्ट लिँदैछु भने 0.3 cm भयो। अब हामीले टोटल भन्ने हो भने कति भयो 1.3 cm। यो भनेको नाप्ने तरिका हो एउटा प्लेन स्केलको। अब अर्को छ वर्नियर स्केल, a device used for measuring for the fractional part of one of the smallest division of a graduated scale. It usually consists of a small auxiliary scale which slide alongside. अब हजुरहरूले 11 र 12 मा फर्स्ट प्र्याक्टिकल गर्ने भनेकै वर्नियर स्केलको हो। अब यदि हामीले मिलिमिटर र सिएमसँग हामीले प्लेन स्केलबाट त नाप्न सकिन्छ। यदि त्यही युनिट मिलिमिटर भन्दा पनि सानो जान्छ भने हामीले त्यसलाई वर्नियर स्केलबाट नाप्न सकिन्छ हैन। वर्नियर स्केल भनेको एउटा यस्तो मेन स्केल हुन्छ, यो भनेको मेन स्केल हुन्छ, अर्को भनेको सानो जसलाई चाहिँ अक्सिलियरी स्केल वा स्मलर स्केल भन्ने गरिन्छ, जुन चाहिँ यो स्केल चाहिँ मेन स्केलमा स्लाइड हुने गर्छ। लिस्ट काउन्ट अफ द वर्नियर, द डिफरेन्स बिट्विन स्मल डिभिजन भन्ने। अब लिस्ट काउन्ट भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईहरुसँग यदि स्केल छ 15 cm को एउटा 15 सेन्टिमिटरको स्केल छ भने अब त्यो स्केलले नाप्न सक्ने स्मलेस्ट डिभिजन कुन हो त भनेर नै हामीले लिस्ट काउन्ट भन्ने गरिन्छ। अब त्यो 15 सेन्टिमिटरको स्केलले सबैभन्दा नाप्न सक्ने सबैभन्दा सानो स्मलेस्ट डिभिजन नाप्न सक्ने मेजरमेन्ट भनेको 1 मिलिमिटर हो। त्यसैले त्यो स्केलको लागि लिस्ट काउन्ट भनेको 1 मिलिमिटर भयो। अब डिफ्रेन्ट युनिटको डिफ्रेन्ट एज हुन सक्छ हैन। फर एक्जाम्पल हाम्रो एजको लिस्ट काउन्ट लिने हो भने बर्थ भयो जुन चाहिँ 0 एज हो हैन। फर एक्जाम्पल 1 kg को आलु किन्नु भयो जुनले, अब त्यसको सबैभन्दा स्मलेस्ट पसलेले कति दिँदैछ हैन, सपोज 100 ग्राम दिँदैछ भने त्यो तपाईको लागि लिस्ट काउन्ट भयो। फर एक्जाम्पल दिएको है भने हामीले त्यसलाई स्केलमा रिप्रेजेन्ट गर्छ हैन। डिफ्रेन्ट टाइप्स अफ मेजरमेन्टको लागि हामीले लिस्ट काउन्टहरु युज गरिरहेको हुन्छ। अब तपाईको लागि यसको स्केल कन्भर्जन छ टोपोग्राफिक सर्वे। टोपोग्राफीमा पढ्ने भनेको हामीले अस्ति हेर्यौं, धेरै कुराहरू पढ्छ भनेर हेर्यौं। बिल्डिङ भयो, टाउन्स भयो, रोड्स भयो हैन। हामीले विभिन्न टाइप्सको सर्वेहरूको बारेमा पनि पढाएको थियौं हैन। अब कुन एरियामा के स्केलहरू युज हुन्छ भन्ने स्केल कन्भर्जनमा हेर्न सक्छौं। अब टोपोग्राफिक सर्वेमा फर्स्ट त बिल्डिङ साइट हो। बिल्डिङ साइटमा 1 cm = 10 मिटर अर लेस। तपाईहरुले गुगलमा पनि यो हेर्न सक्नुहुन्छ। यहाँ मैले स्लाइडमा पनि हाल्दिएको छु, तपाईहरुले यसलाई स्क्रिनशट गर्न सक्नुहुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ कुन म्यापको लागि कुन स्केल्सहरु युज हुन्छ भनेर। त्यही अनुसार हजुरहरुले गर्नु। अब होरिजेन्टल स्केल र भर्टिकल स्केल भनेको होरिजेन्टली फ्ल्याट पार्ट र भर्टिकल भनेको कोलम टाइपमा ठाडिएको पार्ट र यो सुतेको पार्ट हो। अब होरिजेन्टली कति गइराछ, अब हामीले ग्राफमा हेर्ने बेला हजुरहरुलाई क्लासमा हुनुहुन्छ, हजुरहरुलाई ग्राफ मजाले बनाउन आउँछ होला। यो भनेको हाम्रो लागि फल हो जुन चाहिँ होरिजेन्टल स्केल भन्न मिल्छ र ग्राफमा माथि जाने भनेको राइज पार्ट हो, त्यसलाई हामीले भर्टिकल स्केल भन्न मिल्छ। अब हामीले भर्टिकल स्केल हेरेर र होरिजेन्टल स्केल हेरेर पनि थाहा पाउन सकिन्छ कति मिटर फलमा गयो र कति मिटर राइजमा गयो।
हामीले फर्स्ट च्याप्टरमा पढ्ने भनेको यति नै थियो। डिफिनेसन, युजेस, डिफ्रेन्ट टाइप अफ सर्वे, डिफ्रेन्ट टाइप अफ स्केल्स, विभिन्न कुराहरू पढ्यौँ। हजुरहरूले बुझ्नुभयो होला भनेर आशा राखेको छु। धन्यवाद। अर्को च्याप्टर अथवा अर्को युनिटमा हामी फेरि भेट्नेछौँ।